सार्वजनिक सम्पत्ति लुटेर खाएर हामीले देश चलाएको भनेर भन्दा हामीले स्वीकार पर्छ? यो त सार्वजनिक सम्पत्ति हो, यहाँ हाम्रो पनि अधिकार छ। अदालतले फेरि सिडिओ सहितको यो टोलीलाई मानहानिको मुद्दा हाल्नुपर्छ, अवहेलना मुद्दा हाल्नुपर्छ, त्यसपछि कानुनी कठघरामा उभिनुपर्छ, कारवाही हुनुपर्छ। कानुनी कठघरामा आउला नि, अदालतको आदेशलाई त नमान्ने अनि हामीले पत्याइ दिनुपर्ने सरकारले, अहिलेका गृहमन्त्री रमेश लेखकजीले यो काम गर्नुहुन्छ। रमेश लेखकले नगरे अर्को आउँछ त, कोहीको हक लाग्दैन? लाग्दैन। मै यानी हक नलाग्ने कहिले बनाएको? कुन बेला चाहिँ नि मै तलसिंहको चाहिँ नि कानुन अन्त्य भएको? कुन बेला चाहिँ नि यिनीहरूले चाहिँ नि मै कायम गरी पाऊ भनेर दर्ता गरे? कसैले आज आवेशमा आएर हामीले मै पाउनुपर्छ, हामीले तलसिङ हुन पाउनुपर्छ भनेर भन्दै गर्दा मै तलसिङ कायम हुन्छ? मै अनि हक पनि लाग्दैन र उनीहरूले छोड्नुपर्छ, विधिवत छोडेर खुसीसँग छोडेर गए, खुसीसाथ छोडेर महानगरलाई हात दिएर बालनशालालाई दिएर जानुपर्छ, जान्छन्। भोलि यहाँको जनता उठ्यो भने के गर्छन् त नगर? महानगरले यो आठ नम्बरको सम्पत्ति, आठ नम्बरमा हो नि त, यो त आठ नम्बरको सम्पत्ति हो, महानगरका नागरिकहरू आओ है, हाम्रो सम्पत्ति चाहिँ सुरक्षा गर्नु पर्छ है भन्दै गर्दा के हुन्छ? हामी त चुप लगाएर बस्दैनौँ। यो देश हामीले चलाएको भन्नसम्म आँट गर्छ, यिनीहरूलाई यो आँट गर्ने यो ढाडस कसले चाहिँ दिइरहेछ होला पछाडिबाट? अदालतको आदेशलाई नमान्ने, अदालतको आदेशलाई अवहेलना गर्ने, के अदालत भन्दा पनि ठुलै हुन्छ नि माओवादीहरू? होइन, त्यो त्यही कुरो चाहिँ सबैभन्दा पहिला कुरो चाहिँ के थियो भने काठमाडौँ जिल्ला सिडिओले नचलाउनु भनेर निर्देशन दिनुभन्दा पहिला त्यो कुरो बुझ्नु पर्थ्यो। पहिलो गलत त काठमाडौँको सिडिओले गर्नुभयो, त्यो जुन पहिलो गलत त काठमाडौँको सिडिओले गर्नुभयो, त्यो जुन संघीयतामा चिन्दैन भन्छ, तर सिडिओको त यहाँ दादागिरी चल्यो हो। यो देश हामीले चलाएको भनेर भनिएको सवालमा र भनेको भिडियो चाहिँ जुन बाहिर आएको छ, कसैले भनेको होइन, किनकि एक दुईजना पात्रले बोलेकै सुनिएको छ नि, बोलेकै छ भिडियो। त्यसकारणले सुन्नुहोस्, त्यसकारणले उहाँहरूलाई एकदम ढुक्कसँग हामीले के भन्न सके कि मारवाडी हामी बिना चाहिँ नेपालीहरूको कुनै रोजीरोटी चल्दैन। त्यसकारणले यहाँ रोजीरोटी चलाउँछु भन्ने मारवाडीहरू आफ्नै गाउँमा गएर आफ्नै देशमा बसेर रोटीरोटी चलाइदिए, रोजीरोटी चलाइदिए हुन्छ, यहाँ बस्नु पर्दैन। सर यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा। नमस्कार, धन्यवाद। के छ सर, आराम हुनुहुन्छ? हजुर, ठिक छु। जुन गौशालामा जुन मारवाडीहरूको हाबी भयो भन्ने चाहिँ समाचार निकै भाइरल भइरहेको छ, चर्चा पनि छ, आन्दोलन पनि चुलिरहेको छ, कसरी हेर्नु भएको छ यसलाई? अहिले जुन पशुपति गौशाला धर्मशालाको विषयमा जति पनि बजारमा हल्ला आएको छ त्यति बजारमा हल्ला आए जस्तो चाहिँ होइन। तर कुरो के हो भने पशुपति गौशाला धर्मशाला अदालतले फैसला गरेर फैसला कार्यान्वयन गर्न आउँदाखेरि जुन खालको मारवाडी सेवा समितिले जुन हरकत देखायो र सिडिओको आदेश भन्दै जो महानगरका प्रहरी टोलीहरू र यहाँको हाम्रो स्थानीय वडा अध्यक्ष सहित चाहिँ उपस्थिति भएको ठाउँमा तपाईँहरू फर्किनुहोस् र निस्किनुहोस् भनेर चाहिँ फिर्ता पठाउने त्योभन्दा लखेटिया त होइन, किनकि तपाईँहरू जानुहोस् भनेर भनिएको चाहिँ सुनिएको छ। र मैले त्यो विषयमा सोधेको पनि थिएँ वडा अध्यक्षज्यूलाई, के हो तपाईँहरूलाई चाहिँ नि अपमानजनक ढङ्गले पठाइयो भनेर चाहिँ भन्न पाइन्छ के हो भनेको? त्यस्तो होइन, तपाईँहरू जानुहोस्, किनकि माथिबाट आदेश आइसकेपछि अहिले यस्तो गर्नु हुँदैन भन्ने कुरो भयो भन्ने भइसकेपछि उहाँहरू निक्लिनु भएको हो। र अहिले चार दिन केही ब्रेक गर्नु भनेर भनिएको कारणले अहिले यो निष्क्रिय छ। कार्तिक 4 गतेलाई बोलाइएको छ मिटिङको लागि होइन? हजुर, के त अब ती मारवाडीहरूले जुन योसम्म पनि भन्न आँट गरिसके, यो देश हामीले चलाएको भन्नसम्म आँट गर्छ, यिनीहरूलाई यो आँट गर्ने यो ढाडस कसले चाहिँ दिइरहेछ होला पछाडिबाट? सबैभन्दा पहिला चाहिँ पशुपति विकास कोषले जुन बेला पशुपति विकास कोषै नहुँदाखेरि राजा महाराजाको इसारामा चाहिँ बक्स दिने दिएर चाहिँ कार्यान्वयन गराइन्थ्यो नि, तिमीहरूलाई काम गर्नको लागि यो टुक्रा दियो, यो काम गर भनेर चाहिँ दिने बेलामा राणाहरूले केही दुध पशुपतिमा चढाउनको लागि र केही त्यहाँबाट आउने जुन नन्दीहरू हुन्छन् नि वर्षमा 13 तेह्रवटा नन्दीहरूलाई चाहिँ त्यहाँ पालन पोषण गर्नको लागि
पशुपति गौशाला धर्मशाला बनाइएको हो बनाइएको हो तर यहाँ त के गरियो त्यसपछि होटल खोल्ने काम चाहिँ गरियो हजुर जब उनीहरूले काम गर्दै गइसकेपछि पशुपति विकास कोषले त्यसलाई रोक्नु पर्थ्यो त्यो रोक्न नसक्नु र रोक्न नचाहनु चाहिँ हिजोका पशुपति विकास कोषका केही पात्रहरू चाहिँ त्यहाँको चाहिँ गोटी बनेर चाहिँ त्यहाँको स्वार्थमा लिप्त भएर चाहिँ चल्न नदिएको र त्यसलाई नहटाइएको र चलाइएको जस्तो लाग्छ के त अदालतको आदेशलाई नमान्ने अदालतको आदेशलाई अवहेलना गर्ने के अदालतभन्दा पनि ठुलै हुन्छ नि माओवादीहरू होइन त्यो त्यही कुरो चाहिँ सबैभन्दा पहिला कुरो चाहिँ के थियो भने काठमाडौँ जिल्ला सिडिओले नचलाउनु भनेर निर्देशन दिनुभन्दा पहिला त्यो कुरो बुझ्नु पर्थ्यो अदालतको आदेशलाई कार्यान्वयन गर्न नदिनु भनेको चाहिँ पहिलो गलत त काठमाडौँको सिडिओले गर्नुभयो त्यो जुन रोकिसकेपछि प्रभावमा परेर रोकियो नि गलत एउटा भयो र दोस्रो कुरो चाहिँ के हो भने अहिले अब चार दिनपछि कोषको बैठक बस्दैछ हेर्नुहोस् त संघीयतामा सिडिओ नै हुँदैन सिडिओलाई चिन्दैन भन्छ तर सिडिओको त यहाँ दादागिरी चल्यो हो अब त्यो चाहिँ के हुन्छ भने ऊ अधिकार एकपछि अर्को तानिँदै गएको छ नि अहिले हामी त स्थानीय अधिकार 2074 अनुसार चाहिँ छ नि स्थानीय कानुन 2074 कार्यान्वयन गर्ने सवालमा नै यहाँ यति पावरफुल भएर चाहिँ बालेन लाग्नुभएको छ र त्यो अनुसार कार्यान्वयन हुँदैछ जब 74 कार्यान्वयन भइसकेपछि अब यसको सम्पूर्ण सम्पत्तिको चाहिँ हकदार को हो त महानगरपालिका महानगरपालिका यहाँ प्रति जग्गाको होस् पार्टी पौवाको होस् कुनै पनि सार्वजनिक सम्पत्तिको अधिकार कसँग छ नगरपालिकालाई नगरपालिका महानगरपालिका गाउँपालिकासँग छ कसले बनाइदिएको 2074 कानुनले बनाइदिएको हिजोका कानुनलाई छोडेर अब 2074 कार्यान्वयन गराइसकेपछि र गर्ने क्रममा भएका कमी कमजोरीहरूलाई सबैले सुधार्दै जानुपर्छ र जहाँसम्म माडवारीहरूले यो देश हामीले चलाएको भनेर भनिएको सवालमा र भनेको भिडियो चाहिँ जुन बाहिर आएको छ कसैले भनेको होइन किनकि एक दुईजना पात्रले बोलेकै सुनिएको छ नि बोलेकै छ भिडियो त्यस कारणले सुन्नुहोस् त्यस कारणले उहाँहरूलाई एकदम ढुक्कसँग हामीले के भन्न सक्यो कि माडवारी हामी बिना चाहिँ नेपालीहरूको कुनै रोजीरोटी चल्दैन त्यस कारणले यहाँ रोजीरोटी चलाउँछु भन्ने माडवारीहरू आफ्नै गाउँमा गएर आफ्नै देशमा बसेर रोटीरोटी चलाइदिए रोजीरोटी चलाइदिए हुन्छ यहाँ बस्नु पर्दैन यदि पर्दैन यदि नेपाली भएर नेपाली नै माडवारीहरूले यो भनेको हो भने त्यो दुस्साहस नगरे हुन्छ किनकि हामी सक्षम छौँ है सार्वजनिक सम्पत्ति लुटेर खाएर हामीले देश चलाएको भनेर भन्दा हामीले स्वीकार्नुपर्छ यो त सार्वजनिक सम्पत्ति हो यहाँ हाम्रो पनि अधिकार छ मोहीको हक लगाएर जमाइरहेछन् त्यस्ता चाहिँ पात्रहरूलाई त यो पशुपति विकास कोषले तुरन्त मानहानीको मुद्दा हाल्नुपर्छ पहिला र अर्को दोस्रो चाहिँ अदालतले फेरि सिडिओ सहितको यो टोलीलाई मानहानीको मुद्दा हाल्नुपर्छ अवहेलना मुद्दा हाल्नुपर्छ त्यसपछि कानुनी कठघरामा उभिनुपर्छ कारवाही हुनुपर्छ कानुनी कठघरामा आउला नि अदालतको आदेशलाई त नमान्ने अनि सुन्नुहोस् न यो देशमा सुन्नुहोस् न हिजो कैलाश सिरोरिया यो देशको सबैभन्दा ठुलो भएर निक्लिया पत्रकार हो नि त गए त धनुषा कारागार बसे त दुई चार दिन भए पनि पत्याउनुहुन्छ हामीले पत्याइदिनुपर्ने अहिलेको सरकारले अहिलेका गृहमन्त्री रमेश लेखकजीले यो काम गर्नुहुन्छ रमेश लेखकले नगरे अर्को आउँछ त अर्को आउँदैन गृहमन्त्री कहिले त कति दिन पर्खिनुपर्ने अब नागरिकहरू सचिनुपर्छ कम्तीमा अब हामी नागरिक हुन सिक्नुपर्छ हामी पार्टीको छ नि म यो पार्टीको त यो पार्टीको कार्यान्वयन हुन्छ त्यसो भए हजुर यिनीहरू कानुनको कटकरामा उभिन्छन् सिस्टममा आउनुपर्छ आउँदा उभिन्छ त कानुनभन्दा माथि त कोही छँदै छैन नि मारपाटीहरू देखि होइन कति दिनदेखि नि यो कानुनी राज हो यो कानुनलाई कुल्चेर महानगरले आफ्नो दल तालचासहित लिएर आएको थियो तर बोर्ड चाहिँ टाग्न पायो तालचा ठोक्न पाएन अहिले पनि महानगरले लगाएको भन्दै थियो मैले अहिले गार्डलाई सोधेको थिएँ ताला लगाइरहेछ ताला लगाइरहेछ भित्र महानगरले तालचा लगायो ताला लगाएछ कसले लगाएको भनेर सोधेको यो हाम्रो हातमा छैन यो महानगरले लगाएको भन्यो त्यहीँ अहिले गार्डले महानगरले तालचा लगाइसक्यो लगाएको छ गेटमा मैले गएर हेरेर आएको
जुन महानगरलाई हिजो भित्र छिर्न नदिएपछि यो अब समर्थन भत्काउनै पर्छ भने बालनको डोजरसम्म आएछ, बालनको डोजरलाई नियन्त्रणमा लिएछ नेपाल प्रहरी। बालनले भत्काउन खोजेको त्यो भवन होइन, पर्खाल हो। पर्खाल भत्काउनुको कारण चाहिँ के हो भने जुन नियमसङ्गत नभएको कारणले त्यो भत्काउन खोजिएको हो पहिलो, र दोस्रो कुरो चाहिँ के हो भने अहिले चार दिन परिषदको बैठक नबसन्जेलसम्मको लागि स्थगित भएको कारणले जस्ताको तस्तै जुन अवस्थामा छ त्यही अवस्थामा छ, छोडिएको छ। कार्तिक चार गतिको लागि फेरि पर्यटन उद्यान मन्त्रालयले र गृह मन्त्रालयको मातहतबाट फेरि बोलाएको छ। हजुर होइन, यस्तो पहिला परिसरको बैठक बस्छ, त्यसपछि चाहिँ नि परिसरले एउटा आफ्नो निर्णय गर्छ, त्यसपछि महानगरपालिकाले आफ्नो कर्तव्य पुरा गर्छ, महानगरपालिकाले महानगरपालिकाको जिम्मेवारीबाट ऊ पन्सिँदैन, ऊ बाहिर जाँदैन, महानगरपालिका आफ्नो जिम्मेवारीबाट पन्सिँदैन, पन्सिँदै हट्नेवाला छैन, अहिले पनि आएर यो व्यक्त गरिरहेछ नि उसले त आफ्नो जुन कर्तव्य पालना त गरिरहेछ। हजुर हजुर हजुर, के त अब कतिले भन्दैछ नि यो ओली सरकार रहँदै गर्दा बालन शाहलाई काम गर्न नदिनेको लागि र बालन शाहलाई गिराउनकै लागि गरिएको चलखेल हो यो भन्ने कुरा पनि आइरहेछ। त्यो यस्तो हुन्छ, बालनलाई त छ नि गाली गरे पनि बालनको नाम हो, सम्मान गरे पनि बालनको नाम हो, विरोध गर्दा पनि उसैलाई हो, सपोर्ट गर्दा नि उसैलाई हो। बालनको नाम त सबैले लिदिएर बरु राम्रो गरिरहेछन् दलहरूले, काम गर्न नदिनु भनेको के हो, उनीहरू असफल हुनु, बालन सफल हुनु हो, काम गर्न दिएर यही कामलाई बालन बनाउन लागि पर्यो। हजुर, हुँदैन असफल, बालन किन असफल हुनु, पशुपति विकास कोषले मुद्दा हाल्या हिजो सुदन किराँतीको पालामा, पशुपति विकास कोषले सुदन किराँती मन्त्री हुँदाखेरि हालिएको मुद्दा, अदालतले के गर्यो भन्दा यो पशुपति विकास कोषको सम्पत्ति हो, तिमी लैजाऊ न फिर्ता भनेर चाहिँ फिर्ता गरिदियो, त्यो फिर्ता गरिदिए सम्पत्ति जस्ताको तस्तै फिर्ता आइसकेपछि हामीलाई भन्दा तिमीले काम गर्नलाई तिमीलाई सजिलो हुन्छ, त्यस कारणले यो गौशाला धर्मशाला तिमी चलाऊ है महानगरपालिका भनेर महानगरपालिकालाई त काम गर्नलाई दिया त हो नि, काम गर्नलाई दिया हो लाग्दैन। मै यानी हक नलाग्ने कहिले बनाएको, कुन बेला चाहिँ नि मै तलसिङको चाहिँ नि कानुन अन्त्य भएको, कुन बेला चाहिँ नि यिनीहरूले चाहिँ नि मै कायम गरी पाऊँ भनेर दर्ता गरे, कसैले आज आवेशमा आएर हामीले मै पाउनुपर्छ, हामीले तलसिङ हुन पाउनुपर्छ भनेर भन्दै गर्दा मै तलसिङ कायम हुन्छ, देशबाट मैयानी हकको अन्त्य कहिले भएको, त्यसको चाहिँ मैयानी हक नलाग्ने निर्णय कहिले गर्यो, कुन सरकारका पाला गर्यो, कुन व्यवस्थाले गर्यो, ती कुराहरूलाई नबुझिकन होइन मैले मै पाउनुपर्छ, म हिजोदेखि यो कोठामा बसिया छ, आजदेखि मेरै यो कोठा भनेर पाइन्छ। यदि त्यसरी नै भन्ने हो भने त काठमाडौँमा सबै भाडामा बसिरहेको छन् अनि सबैले हो। एउटा कुरो चाहिँ के हो भने मै अनि हक पनि लाग्दैन र उनीहरूले छोड्नुपर्छ, विधिवत छोडेर छोड्नुपर्छ, खुसीसँग छोडेर गयो, खुसी साथ छोडेर महानगरलाई हात दिएर बालन शाहलाई दिएर जानुपर्छ, उनीहरू हात दिएर यहाँबाट जानुपर्छ, जान्छन्। भोलि यहाँको जनता उठ्यो भने के गर्छ त नगएर, महानगरले यो आठ नम्बरको सम्पत्ति, आठ नम्बरमा हो नि त यो त, आठ नम्बरको सम्पत्ति हो, महानगरका नागरिकहरू आऊ है, हाम्रो सम्पत्ति चाहिँ सुरक्षा गर्नुपर्छ है भन्दै गर्दा के हुन्छ त, हामी त चुप लाएर बस्दैनौँ, किनकि यो राज्यमा कानुन छ, कानुनी दायरामा सबै आउनुपर्छ, एउटा नेपालको एउटा पशुपति यो पवित्र भूमिमा यो अराजकमा छ भने अपवित्र बनाउने यी दलालहरूलाई चाहिँ लखट्नुपर्छ, यी मारवाडी लखट्नुपर्छ भन्ने आवाज उठ्न थालिसकेको छ। यस विषयमा मैले के भन्नुपर्छ भने एक दुईजना व्यक्ति पात्र के कुपात्र हुने जति मारवाडीको नाममा कुपात्र हुन्थे, जसले हामीले देश चलायो भने नि मारवाडी बेगर देश चल्दैन भनेर भन्ने त कुपात्र हुन्, र हामीले वास्तविक मारवाडीहरूलाई गाली गरेका पनि छैनौँ, गाली पनि गर्दैनौँ। कतिले भन्दैछ यी मारवाडी जसले चाहिँ हामीले चलाएको छ देश भन्ने कुरा गरिरहेछन् नि, यिनीहरूले चाहिँ यी देशका ठुला नेताहरूलाई भित्रभित्रै दिन्छन् रे। हो यस्तो कुरा चाहिँ के हो भने
दलीय व्यवस्थामा कोही कसैको कार्यकर्ता हुनु, कोही कसैको नेता हुनु, कोही राजनीतिक आफ्नो ठाउँमा आस्था राख्नु एउटा स्वाभाविक कुरो हो। जहाँसम्म प्रभावको कुरो छ नि, प्रभावको कुरो त यतिसम्म के बुझ्न सकिन्छ भने पशुपति गौशाला धर्मशालाको धर्मशालाको गाडीले कसैका घरमा दुध पुर्याएको छ नि देख्ने मान्छेहरू प्रत्यक्ष छन्। हामीले कतिचोटि गाडी देखेका छौँ, खास हुनुपर्ने के हो, त्यहाँ आएर लिनुपर्छ, दुध लिनुपर्छ भने त्यहाँ आएर लिनुपर्छ। त्यहाँ पुर्याउन गइन्छ भनेपछि के हो त, त्यहाँ आशीर्वाद लिइन्छ पशुपति धर्मशालाको आय आर्जनमा। भोलि रोकावट आयो भने तिमीहरू बोलिदिनुपर्छ भनेर खुवाएको होला त्यो दुध। प्रभाव त त्यहीँ सुरु भयो नि। अर्को मारवाडी सेवा समितिको पदाधिकारी जाँदा पशुपतिमा चाहिँ नि ओपन जान पाइयो, तामझामसहित पाइयो, आफ्नामा आफ्ना भाइ भाइबार नाता गोता लिएर जान पाइयो। त्यस कारणले हो, विकृति विसङ्गति गर्ने थलो यो होइन, यस्ता कुराहरूलाई रोक्नुपर्छ। विधिको शासनभित्र रहेर त्यो धर्मशाला अदालतको चाहिँ निर्णयलाई कार्यान्वयन गर्न सहज रूपले स्वीकार गर्न सरकार। अहिले तिनवटा छ, स्थानीय, केन्द्रीय, प्रदेश। हजुर, तर अहिले चाहिँ केन्द्र सरकारले र स्थानीय सरकारलाई हेपिरहेछ, लडाइँ गरिरहेछ हो। त्यसमा चाहिँ के छ भने काठमाडौँ महानगरपालिकाको सवालमा या त ललितपुर महानगरपालिकाको सवालमा, काठमाडौँ ललितपुर र भक्तपुर तिनवटा जिल्ला हजुर केन्द्रीय सङ्घले हेर्छ। हजुर, त्यही सङ्घले हेर्ने भएको कारणले होइन, सङ्घले हेर्ने भएको कारणले यो स्थिति आएको जस्तो लाग्छ मलाई। जुन अहिले त नेपाल प्रहरीले नगर प्रहरीसँग लड्नुपर्ने, अनि नेपाल प्रहरीले सशस्त्र प्रहरीसँग लड्नुपर्ने, सशस्त्र प्रहरी नेपाली सेनासँग लड्नुपर्ने, यस्तै यही तालो हो भने देशको अवस्था कतातिर ढल्किन्छ होला। सङ्केत के हुन्छ अब स्थानीय प्रहरीले के उनीहरू चाहिँ सबै कानुनमा बाँधिएका छैनन् छन्? केन्द्रीय प्रहरीसँग लड्नु भन्दा पनि केन्द्रीय प्रहरीले जुन खालको चाहिँ काम गर्नु पर्थ्यो, समन्वयकारी भूमिका निर्वाह गरेर त्यहाँ उपस्थिति आएर दुई पक्ष भिड्ने तयारीमा हुनुभन्दा पनि टेलिफोन वार्ताबाटै सल्भ हुनु पर्थ्यो। बालन शाहजीले आक्रोश नै पुग्नु भयो, केन्द्रको प्रहरीले हामीलाई साथै दिएन, मारवाडीको पक्षमा उभियो। हो होइन, हामीले पनि देख्यौँ त, त्यो बालन शाहले मात्रै देखेको कुरो होइन, हामीले प्रत्यक्ष देखेको कुरो, हामी त्यहीँ फिल्डमा चाहिँ उपस्थिति भएको बेलाको कुरो हो। के हो त भन्दा मारवाडी सेवा समितिलाई चाहिँ सङ्घको प्रहरीले साथ दिने र बालन शाहको प्रहरीलाई या त नगर प्रहरीलाई चाहिँ त निक्ली बाहिर जा भनेर चाहिँ भन्ने, त्यही कुरो भन्नु पर्थ्यो भने फोन मार्फत हुनु पर्थ्यो या त दुईजनाको भेटघाटमा हुनु पर्थ्यो र उनीहरूले पनि सहजीकरणका साथ निक्लिनु पर्थ्यो। यदि प्रहरीलाई त निक्ली भनेर धरपकड गरिन्छ, थर्काइन्छ, हप्काइन्छ भने पब्लिकलाई के गरिन्छ? यहाँ विधिको शासन भयो भएन, यहाँ कानुनी राज भयो। यस्तै अवस्था हो भने तपाईँले भनेको स्थिति आउँछ नआउने होइन, दादागिरी शैली चल्यो यहाँ, त्यो भएको कारणले यस्ता कर्म हुनु हुँदैन। त्यो जुन कर्म गरियो गलत गरियो, यो नराम्रो पक्ष। अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीजीले बालन शाहलाई देख्नै नसक्नु, आँखाको कसिङ्गर नै बन्नु किन, किन भन्नु? यसको कारण यस्तो छ, सबैभन्दा पहिला बालन स्वतन्त्र स्वतन्त्र पात्रलाई चाहिँ राजनीतिक दल लाई बाइपास गर्दै अगाडि बढेको कारणले जहाँ राजनीतिक दललाई बाइपास गर्न सफल भए नि उनी स्वतन्त्र एक्ला, 31 जना अरू छन्, 32 जना अरू छन् भनौँ न, एकजना मात्रै आफू, एकजनाले 32 जनालाई तह लगाएर आफ्नो बसमा राखेर स्वतन्त्र नागरिकले राजनीतिक दललाई के गरेको छ त भन्दा पछि लुखुर लुखुर हिँड्ने बनाएको छ, बनाएको छ। अब यही अवस्था रह्यो भने 64 यी कोही पनि रहँदैन, 84 कोही पनि रहँदैन, रहँदैनन्, त्यही डर हो। तपाईँ बालनको टी सर्टसँग पनि देखेँ डर, बालनको नाम बा चाहिँ बालनदेखि हरिभिजोग बन्नुपर्ने यही अवस्था। अब तपाईँले एउटा कुरो के बुझ्नुहोस् भने नि, बालनको टी सर्ट देख्दाखेरि पनि तर्से, केपी ओलीले बोलाएको छ नि, केपी ओलीले बोलाएकै ठाउँमा कार्यक्रममा पनि बाले केपीको विरोध भयो, कसको कारणले त महानगरपालिकाभित्र महानगरको
जिम्मेवार पर्सनको कारण त्यो बालनलाई यदि निष्क्रिय रूपमा सक्रिय भएर काम गर्न दियो भने निष्क्रिय भने राजनीतिक दल सक्रिय भने बालन भएर काम गर्न दियो भने बालनले 84 मा सबै राजनीतिक दललाई साथ बालनको त 84 मा चाहिँ पत्तासाप हुन्छु भन्ने डरले चाहिँ तर्सिएका हुन् यिनीहरू हो स्वतन्त्रले बाँकी स्थान ओकर छ भनेर उनीहरू तर्सेका हुन् के त अब देशको दोस्रो संसदको दोस्रो ठुलो दल पनि तर्सिनु पर्ने अवस्था यस्तो पनि आयो आज अब यस्तो हुन्छ त पहिला राजनीतिक वितृष्णा जहाँ जाग्यो नि राजनीतिक वितृष्णा जागिसकेपछि नागरिकसँग सहानुभूति बटुल्ने ठाउँ पनि रहेन राजनीतिक दलका नेताहरूलाई हरेक ठाउँमा जहाँ जाऊ जुन ठाउँमा जाऊ सबै ठाउँमा के हुन्छ विद्रोह मात्र भइरहेछ विद्रोह मात्र भइरहेछ हेर्नुहोस् टुडीखेल गए विरोध भयो विरोध भयो दरबार मार्ग गए विरोध भयो सुनारा गए विरोध भयो कुनै ठाउँमा निक्लिनु नभएपछि अस्ति ओ बाढी पीडितमा जाँदाखेरि पनि विरोध भयो यसको मतलब के भने अमेरिका जाँदा समेत देश बाहिर जाँदा समेत उहाँको कार्यक्रम बितोलियो रोकियो देश बाहिर जाँदाखेरि त यहाँ भएको पात्रलाई भयो मैले भने सबै पात्रलाई त्यसरी जोड्दैछु कि म एउटालाई मात्रै नलिएर केपी शर्मा ओली जुन नेपालमा बाढीले चाहिँ वितण्ड मचाइरहेको थियो त्यतिखेर अमेरिकामा हुनुहुन्थ्यो हजुर जब अमेरिकाबाट आउनुभयो हजुर केपी शर्मा ओलीजी चाहिँ जनताको घर घर दैलो दैलोमा जानु पर्थ्यो के कस्तो भयो कसरी भयो भन्ने कुराहरू चाहिँ उनीहरूको पीडित एउटा त्यो घाउमा मलम लाउन जानु पर्थ्यो तर उहाँ कता जानुभयो आफ्नो पार्टी कार्यालयतिर कता के धक्यो हो एउटा कुरो के हो भने अहिले नागरिकलाई घाँस बाँसको आवश्यकता छ अहिले त्यहाँका पीडितलाई छ नि एक बोरा चामल लगेर समस्या सल्भ हुनेवाला छैन चार छाक खाएर समस्या सल्भ हुनेवाला छैन अहिले उहाँ यति ठुलो चाहिँ पीडादायी अवस्थामा ती नागरिकको घर घर दैलो गर्नु पर्थ्यो जो जो राजनीतिक दलका नेतृत्व पङ्क्तिहरू भन्नेहरूले गर्नु पर्थ्यो नि त्यहाँ नगएर उहाँहरू कहाँ जानुभयो थाहा छ कोही पार्टी कार्यालय उद्घाटन गर्न जानुभयो शिलान्यास गर्न जानुभयो जुन पार्टी कार्यालय हेर्नुभयो त्यसको केही समयपछि नै नयाँ आफ्नो पार्टी कार्यालय खडा गर्नको लागि चाहिँ मिनबहादुर गुरुङले जग्गा नै दिनुभयो हो मिनबहादुर गुरुङले जग्गा दिएको सवालमा चाहिँ हामीले के ढुक्क हुनुपर्छ भने उनीमाथि ललिता निवासको जग्गाको विषयमा जुन मुद्दा छ नि र अर्को ट्याक्स भ्याट छलेको आरोपमा जुन मुद्दा लागेको छ नि त्यो चिजलाई जोगाउन नखोजेको बचाउनकै लागि गरिएको बचाउनको लागि त्यो जोगाउन खोजिएको अवस्थामा अरू अरू कति केसहरू हेर्न बाँकी छ के मिनबहादुर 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 भनिरहन्छौ भनेर केपी ओलीले भनेको जपेको आज उपहार पाएको दशैंमा चाहिँ फाइदा चाहिँ के दिए त दसैँ आरो पनि जग्गा दिए त्यस कारणले यस्तो क्रियाकलापहरू गर्नु हुँदैन थियो हुनुहुँदैन थियो र भएको गलतै हो र नराम्रो हुन्छ समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद हस् धन्यवाद नमस्कार